हेलो निस्किने नि त अब जाने भयो ल जाउँ अहिले चाहिँ म अहिले अफिसमा छु है मोन ट्राभल्स एन्ड टुर्स अनि पापा ओर्लिरहेको हुन्छ के अरे अब अहिले पापा आइसकेपछि लभे मलतिर लाग्छ के अरे अनि कुन क्यामेरा लिने के गर्ने चाहिँ त्यही गरेर भन्छु बिस्तारै कुदाइछ है मलाई नटपिस फेरि म त फेरि बिस्तारै चलाउँछु कता जाने हो ल हजुर अगाडि अगाडि गएपछि म आउँछु बेनेली आउँदैछ पछि पछि यसरी बाउ छोरा राइडमा हिँडेको त फर्स्ट टाइमै होला यो नगएर त हामी यसरी हिँडेको छैन बरु गाडीमा चाहिँ सँगै गएको छौँ धुलिखेल अन्त कता टाढासम्म गएको छौँ तर यसरी राइडमा चाहिँ हिँडेको छैन राइड विथ फादर भयो यो त यो बाटो त खत्तम छ फेरि यार ठन्डै छ लास्ट खत्तम मेरो फेरि यो गोप्रोको माइक छैन कि एडाप्टर अनि अडियो चाहिँ अलिकति नराम्रो सुनिन्छ त्यही भएर अघि मैले चाहिँ फोनबाट खिचेको थिएँ हजुरको साइड लाइट बलिरहेछ नि त सर साइड लाइट निभाउनु पऱ्यो बिस्तारै चलाउनु पऱ्यो एकदम लकडाउनै होइन जस्तो भइरहेछ क्या हुन त के एफेक्टिभ हुन्थ्यो र मान्छेहरू चाट झुन्डाएर हिँडिदिन्छन् छोडिदिन्छ ट्राफिकले म नि गर्मी त्यही हो हुन त गाडी बाफ्रे बिजोग यस्तो बाटो त बिजोग रोड बिस्तारै जाने खाल्टो पनि डेन्जर छ मलाई चाहिँ यो अब गोप्रोको माइक एडाप्टर चाहिँ अलिक सस्तोमा कहाँ पाइन्छ भन्ने कसैले थाहा छ भने कमेन्टमा लेखिदिनु ल मैले चाहिँ कतै पाइनँ क्या एउटा गोप्रोकै पाइने रहेछ त्यो चाहिँ लास्ट महँगो भन्यो क्या झन्डै 8,000 भन्यो त्यो एडाप्टर मात्र क्या अब माइकको त्यस्तै 500 जति लिन्छ माइकको त टेन्सन भएन एडाप्टर चाहिँ लास्ट महँगो दियो क्या त्यो भएर अरू केही टेक्निकहरू केही थाहा छ भने चाहिँ भनिदिनु है त कमेन्ट सेक्सन जाँदैछौँ हामी हाइट जो हिलो पनि उठ्दै छ त्यो बाइकहरू पछाडि बस्नेवाला हिलो छ पुरा छ रेड लाइट म त क्या नदेखिरहेको छ अब ड्याडसँग चलाउँदाखेरि त त्यस्तो फास्ट चलाउने कुरो भएन पछि हिँड्नु पऱ्यो स्लो मोसनमा बिस्तारै नै जाँदा ठिक होला हकार पनि के छ र जाम चाहिँ अत्तिकै थियो यस्तो जाम चाहिँ मन पर्छ पुलिसले प्रोटेस्ट हो क्या आज प्रोटेस्ट है फुलै प्रोटेस्ट
अब यहाँ पार्किङ गरौँ अनि छिरौँ यहाँ जता राखे नि हुन्छ खाली ठाउँ उतै खाली छ उतै यहाँ राखिदियो दुईजनाको एउटै टिकट गर्नु मिल्दैन त अहिले चाहिँ हामी लभिङ मल आइपुग्यौँ होइन अब सोनीको सोरुममा जाँदैछौँ त्यही गएर हेरौँ है लभिङ मलमा गएर लिने कुरा गर्दै थियौँ तर आज चाहिँ सायद 2 हप्तापछि किन आयौँ यता ज्योति भवनमा होइन कान्तिपथ ज्योति भवनमा आयौँ त्यतिखेर चाहिँ हल्का मिलेको थिएन अहिले चाहिँ बल्ल मिल्यो अब हामी खोइ क्यामेरा देखाइदिन्छु क्यामेरा ब्याग छ अब गएर नेक्स्ट भिडियो चाहिँ अनबक्सिङ हुनेछ बाइक लिएर हामी निस्किनु लाग्छ ल बाइ